उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कुख्यात अपराधी चार्ल्स स्वराजलाई सरकारले फ्रान्स पठायो। 10 वर्षसम्म नेपाल आउन नपाउने। 19 किलो सुन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुडानका नागरिक पक्राउ। राहदानी बनाउने सेवाग्राही रातिदेखि नै लाइनमा बस्न बाध्य। अनलाइन सेवा प्रभावकारी नहुँदा भीड़भाड र शास्ति। 454 मेगावाट क्षमताको किमाथाङका अरूण जलविद्युत आयोजनाको निर्माण आयोजनाको प्रक्रिया अघि बढ़्यो। काठमाडौँ तराई मधेस द्रुत मार्गको 20% काम सम्पन्न। 38 अर्ब रुपियाँ खर्च। भारतको सिक्किममा गाड़ी दुर्घटना हुँदा 16 जना सैनिकको ज्यान गयो, 4 जना घाइते। र नेपाल टी20 क्रिकेट लीगको विजेताले 55 लाख रुपियाँ पुरस्कार पाउने। इङ्ल्याण्डका अलराउण्डर साम करन 18 करोड 50 लाख भारूमा पञ्जाब किङ्समा आबद्ध। तपाईँलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाईँ वा तपाईँको परिवारमा कसैलाई आत्महत्याको सोच आउने प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 फोन गर्नुहोस्। 1166 फोन गर्दा पैसा लाग्दैन। हामी तपाईँलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मदद गर्दछौ। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो, राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार। नेपाल टेलिकम राष्ट्रको संचार। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2x2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपालको जेलमा झण्डै 2 दशक बिताएका फ्रान्सेली नागरिक चार्ल्स सोबराजलाई सरकारले आज फ्रान्स पठाएको छ। सर्वोच्च अदालतको बुधबारको आदेश अनुसार आजै जेल मुक्त भएका सोबराजलाई अघि बेलुकीको कतार एयरवेजको उडान मार्फत उनकै देश फ्रान्स पठाइएको अध्यागमन विभागले जनाएको छ। सोबराजलाई अबको 10 वर्ष नेपाल आउन नपाउने गरी फ्रान्स फिर्सा पठाइदिएको अध्यागमन विभागकी निमित्त महानिर्देशक प्रदर्शनी कुमारीले जानकारी दिनुभयो। सोबराज दोहा हुँदै भोलि पेरिस पुग्ने उहाँले बताउनुभयो। सोबराज 2060 सालदेखि नेपालको जेलमा थिए। 2032 सालमा भक्तपुरमा अमेरिकी नागरिक कोन्निजो ब्रेन्चविच र क्यानाडेली नागरिक क्यारियरे लरेन्टको हत्या गरेको अभियोगमा 2060 सालमा पक्राउ परेका सोबराजलाई भक्तपुर जिल्ला अदालतले दोषी ठहर गरेर सर्वस्वसहित जन्म कैदको सजाय सुनाएको थियो। पछिल्लो पटक सोबराजका तर्फबाट परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले 15 दिनभित्र आफ्नो देश फर्कने वातावरण मिलाउन सरकारका नाममा आदेश दिएको थियो। 78 वर्षका सोबराजको चाल चलनमा सुधार आएको र 5 प्रकारका औषधि सेवन गर्नुपर्ने अवस्थालाई समेत दृष्टिगत गर्दै थुना मुक्त गर्न उपयुक्त हुने अदालतको आदेशमा भनिएको छ। भारत, थाइल्याण्ड, टर्की, इरान लगायतका देशमा गरी 20 जना भन्दा धेरैको हत्यामा संलग्न भएको आरोप लागेका सोबराजले भारत र नेपालको जेलमा गरी 20 वर्ष बिताएका छन्। वेश बदल्ने, प्रहरी प्रशासनलाई समेत प्रभावमा पार्न पोख्त मानिने सोबराजलाई बिकिनी किलर, सिरियल किलर र द सर्पेन्ट उपनामले चिनिन्छ। सोबराजसँग जो कुनै मानिसलाई पनि भेटेको केही समयमै आफ्नो प्रभावमा पार्न सक्ने शक्ति भएको ठानिएको छ। उनलाई
अनुसन्धान गर्ने अधिकारीले पनि उनीबाट कुरा फुत्काउन निकै गाह्रो पर्ने बताउँदै आएका छन्। यसैबीच 19 किलो सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना सुडानी नागरिक पक्राउ परेका छन्। फ्लाइट दुबईको उडानबाट नेपाल आएका सुडानी नागरिक मोहम्मद अहमद डफल्ला सारफेल्डिनलाई 19 किलो सुनसहित पक्राउ गरेको विमानस्थल प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक श्याम गेवालीले उज्यालोलाई जानकारी दिनुभयो। उनको लगेज जाँच गर्ने क्रममा भन्सार कार्यालयले शंकास्पद वस्तु देखेपछि जाँच गरेको थियो। जाँच गर्दा सुन भन्ने पक्का भएको गेवालीले जानकारी दिनुभयो। उनलाई भन्सार कार्यालयले नै आवश्यक कार्यवाहीको प्रक्रिया अघि बढाउनेछ। यसैबीच बाह्रमा गोली हानेर एकजना भारतीय नागरिकको हत्या भएको छ। महागढीमाई नगरपालिका वडा नम्बर 2 गोली लागेर घाइते भएका 45 वर्षका शिवपूजन यादवको उपचारका क्रममा ज्यान गएको प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। अघि बेलुकी एक होटलबाट निस्कँदै गर्दा मोटरसाइकलमा आएका 2 व्यक्तिले यादवमाथि गोली चलाएको उहाँले बताउनुभयो। घटनामा संलग्नहरूको खोजी भइरहेको छ। यादव भारतीय प्रहरीको खोजी सूचीमा रहेको र लुकेर आफन्तको घरमा बस्दै आएको खुलेको प्रहरीले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतान्त्रिक गणतन्त्र स्थापनामा प्रेस जगतको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आज आयोजित नेपाल पत्रकार महासंघको साधारण सभा उद्घाटनमा राष्ट्रपति भण्डारीले देशको व्यवस्था परिवर्तनका विभिन्न आन्दोलनमा पत्रकारिता जगतले महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। प्रेस जगतलाई राज्यले अंकुश लगाउन नहुनेमा राष्ट्रपति भण्डारीले जोड़ दिनुभयो। उहाँले पत्रकारितालाई मर्यादित बनाउन आग्रह गर्दै महासंघको साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्नुभयो। देशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले पदबाट राजीनामा दिनुभएको छ। संघीय संसदमा निर्वाचित भएर शपथ ग्रहण गर्नुभएका पाण्डेले आज प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष राजीनामा बुझाउनु भएको हो। उहाँको राजीनामा स्वीकृत भइसकेको छ। बागमती प्रदेशको मुख्यमन्त्रीबाट राजीनामा नदिइकन संघीय सांसदको शपथ लिएपछि उहाँको आलोचना भएको थियो। प्रदेशको मुख्यमन्त्री र प्रतिनिधि सभा सदस्य दुवैतर्फ भूमिका निर्वाह गर्नेबारे कानूनविद र प्रदेश प्रमुखसँग छलफल गरी मुख्यमन्त्री पदबाट राजीनामा दिएको उहाँले बताउनुभयो। राजेन्द्र पाण्डेले 2078 सालको कार्तिक 11 गते प्रदेशको मुख्यमन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नु भएको थियो। पाण्डे एमालेका भूमि त्रिपाठीलाई हराएर धादिङको निर्वाचन क्षेत्र नम्बर 1 निर्वाचित हुनुभएको थियो। यसैबीच बागमती प्रदेश सभाका ज्येष्ठ सदस्यको शपथ पुष 13 गते हुने भएको छ। पुष 14 गते प्रदेश सभाका अरू 109 सदस्यहरूको शपथ हुनेछ। प्रदेश सभामा सबैभन्दा ज्येष्ठ सदस्य नेकपा माओवादी केन्द्रका सांसद रामप्रसाद ढुङ्गानाले अरू सांसदहरूलाई शपथ ग्रहण गराउनुहुनेछ। राहदानी बनाउन दुःख बढ्दै गएको छ। केही दिन यता काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभागमा सेवाग्राहीहरूले निकै शास्ति खेपिरहेका छन्। राहदानी बनाउनकै लागि पुसको जाडोमा पनि रातिदेखि नै सेवाग्राही लाइनमा बस्न बाध्य छन्। चाँडै पालो आउने आशामा रातिदेखि नै लाइनमा बसेको सेवाग्राहीहरू बताउँछन्। राहदानी विभागबाट त्रिपुरेश्वर चोकसम्म नै दोहोरो लाइनमा सेवाग्राहीलाई देख्न सकिन्छ। सरकारले अनलाइन सेवाको सुरु गरेर राहदानी बनाउन सजिलो बनाएको दावी गरे पनि घण्टौं लाइन लागेर विभिन्न समस्या बेहोर्नु परेको सेवाग्राहीको गुनासो छ। राहदानी विभागले पुष 5 गतेदेखि दिउँसो 3:30 अनलाइन आवेदनका लागि बुकिङ शुरू गर्ने समय निर्धारण गरेको छ। यसअघि दैनिक बिहान 11 बुकिङ शुरू हुने गरेको थियो। नेपाली सेनाले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्गको काम चाँडो सक्न समन्वय तथा अनुगमन सम्बन्धी समिति गठन गरेको छ। सेनाका प्रवक्ता नारायण सिलवालको अध्यक्षतामा गठन भएको संयन्त्रलाई आयोजना अघि बढाउने सिलसिलामा देखिएका समस्या र चुनौती समन्वय गरेर सुल्झाउने जिम्मेवारी छ। आयोजनाको अहिलेको निर्माणको गतिलाई बढाउँदै संगठनको कार्यादेश अनुसार सम्पन्न गर्न अनुगमन र समन्वयको काम समितिले गर्नुपर्ने सिलवालले बताउनुभयो। आर्थिक वर्ष 2074-75 शुरू भएको द्रुतमार्ग आयोजना 2081 सालको पुषसम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। ललितपुरको खोकानाबाट शुरू भई काठमाडौँ मकवानपुर हुँदै बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुतमार्गको लम्बाई 72.5 किलोमिटर छ। द्रुतमार्गमा 6.41 किलोमिटर दोहोरो सुरुङ र झण्डै 11 किलोमिटर क्षेत्र ओगट्ने 87 पुल रहनेछन्। आयोजनाको कुल लागत 1,75,19,36,00,000 रूपियाँ अनुमान गरिएको छ। आयोजनाको अहिलेसम्म वित्तीय र भौतिक प्रगति 20% रहेको छ। आयोजनाको लागि गएको साउनसम्म 37.96 करोड़ रुपियाँ खर्च भइसकेको छ। धेरैजसो ठाउँमा मुआवजाको काम सकिए पनि ललितपुरको खोकनामा भने जग्गा विवाद सकिएको छैन। काठमाडौँलाई तराई मधेस हुँदै भारतसँग जोड्ने छोटो फराकिलो र सुविधा सम्पन्न द्रुतमार्ग निर्माणपछि काठमाडौँबाट निजगढसम्मको यात्रा अवधि 5 घण्टाबाट घटेर 1 घण्टामा झर्नेछ र इन्धन तथा समयको समेत बचत हुनेछ।
454 मेगावाट क्षमताको किमाथाङका अरूण जलविद्युत आयोजनाको प्रक्रिया अघि बढेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फतको विद्युत उत्पादन कम्पनीले अर्ध जलाशयुक्त प्रकृतिको किमाथाङका जलविद्युत आयोजनाको वातावरणीय अध्ययन प्रतिवेदन तयारीका लागि आवश्यक प्रक्रिया अघि बढ़ाएको छ। आयोजनाको परामर्शदाताका रूपमा नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी एनईए इन्जिनियरिङ कम्पनीले काम गरिरहेको छ। आयोजना संखुवा सभाको भोटखोला गाउँपालिका वडा नम्बर 2 पर्छ। कम्पनीका अनुसार अरूण नदीमा जगदेखि 140 मिटर र नदीको सतहदेखि 70 मिटर अग्लो बाँध निर्माण हुनेछ। बाँधका कारण अरूण नदीमा ताल बन्नेछ। भोटखोला गाउँपालिका वडा नम्बर 2 लिहम गाउँबाट 500 मिटर तल पुङमुछीमा विद्युत गृह निर्माण हुनेछ। आयोजनाका धेरै जसो संरचना मकालु वरूण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा निर्माण हुनेछन्। आयोजनाले वातावरणीय रूपमा पार्न सक्ने प्रभावको बारेमा आवश्यक जानकारी 7 दिनभित्र दिन कम्पनीले आग्रह गरेको छ। अरूण नदीमा नै अहिले भारतीय कम्पनी सतलज विद्युत निगमले 900 मेगावाट क्षमताको अरूण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस्तै सतलजले नै तल्लो अरूणको समेत जिम्मा लिएको छ। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पेमा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ, सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौ। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न हैनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कुख्यात अपराधी चार्ल स्वराजलाई सरकारले उनकै देश फ्रान्स पठायो। 19 किलो सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुडानका नागरिक पक्राउ, राहदानी बनाउने सेवाग्राही रातिदेखि नै लाइनमा बस्न बाध्य लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेपाल राष्ट्र बैंकले दार्चुलाबाट डिजिटल वित्तीय साक्षरता कार्यक्रमको शुरूआत गरेको छ। दार्चुलाको सदरमुकाम खलंगामा आज आयोजित एक कार्यक्रमका बीच गवर्नर महाप्रसाद अधिकारीले डिजिटल वित्तीय साक्षरता कार्यक्रमको शुभारम्भ गर्नुभयो। कार्यक्रममा गवर्नर महाप्रसाद अधिकारीले पछिल्लो समयमा विद्युतीय भुक्तानी कारोबारमा उल्लेख्य वृद्धि भएको उल्लेख गर्दै डिजिटल कारोबारलाई थप प्रवर्धन र प्रोत्साहन गर्न डिजिटल साक्षरता कार्यक्रमको शुरूआत गरेको जानकारी दिनुभयो। क्यूआरबाट मात्र 1 महिनामा 42 लाख भन्दा धेरै कारोबार भएको जानकारी दिँदै उहाँले डिजिटल कारोबारलाई थप प्रोत्साहन गर्नको लागि
डिजिटल वित्तीय साक्षरता कार्यक्रम आवश्यक रहेको बताउनुभयो। उहाँले डिजिटल कारोबारलाई पारदर्शिताको मेरुदण्डको संज्ञा दिँदै गभर्नर अधिकारीले डिजिटल कारोबारबाट भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रवर्धनमा समेत टिवा पुग्ने बताउनुभयो। डिजिटल कारोबारमा आउन सक्ने जोखिमप्रति समेत सचेत रहन उहाँले सबैलाई अनुरोध गर्नुभयो। नेपाल प्रहरीले मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको अभियोगमा दुईजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। काठमाडौँको ठमेल बस्ने चिनिया नागरिकहरू चेन याङ र रुआन चाओ होङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले तीनजना नेपाली नागरिकलाई फ्री भिसा फ्री टिकटमा लाओसमा अनलाइन सेल्स मार्केटिङको काममा लगाइदिने र मासिक $1,000-$1,500 कमाई हुन्छ भन्दै प्रलोभनमा पारी गएको भदौ 17 गते काठमाडौँबाट भारत थाइल्याण्ड हुँदै लाओस पुर्याएका थिए। लाओस पुर्याएपछि बिटकोइनमा लगानी गराउने लगायतका गैर कानूनी काम गराउनुको साथै पीड़ितबाट उल्टै 3,90,000 रकम समेत लिई लाओसमा मानसिक यातना दिएपछि पीड़ितहरू आफन्तको सहयोगमा नेपाल फर्किएका थिए। उनीहरूको उजुरीका आधारमा प्रहरीले दुईजना चिनियालाई पक्राउ गरेको हो। छिमेकी देश भारत र चीनमा फेरि कोरोनाको संक्रमण फैलन थालेको छ। छिमेकी भारत तथा चीन सहित अरू देशमा पनि संक्रमण बढ़न थालेपछि नेपालमा पनि सतर्कता अपनाउन थालिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले थप सतर्कता अपनाउन अपील समेत गरेको छ। नेपालमा पनि कोरोना संक्रमणको जोखिम देखिन थालेको हो भनेर साथी मदन पौड्यालले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर संजय कुमार ठाकुरलाई सोध्नु भएको छ। नेपालमा एकदमै न्यून रिपोर्टिङ छ। संक्रमण दर कहिलेकाहीँ जीरोमा कहिलेकाहीँ 1-2 देखिन्छ डेली प्रेसर एन्टिजेन परीक्षण गर्दा, तर नेपालमा पनि त्यसको प्रभाव नपर्ला भन्ने छैन। तर अहिले तत्कालको लागि त्रसित हुनुपर्ने आवश्यकता चाहिँ छैन। जोखिम अवस्थालाई आकलन गरेर नेपाल सरकारले चाहिँ के तयारी गरिरहेको छ त? अब यस्तो छ, यो ओमिक्रोनको अर्को भेरिएन्ट हो, अहिले BF7 भनेको हो। हाम्रो नेपालमा अहिलेसम्म रिपोर्टेड छैन। चाइनामा अहिले यो ओमिक्रोन कोरोनाकै अर्को प्रजाति जस्तो आएको छ र यसको धेरै इन्फर्मेसन त आइसकेको छैन। WHO लगायत अन्य संस्थासँग पनि हामी सम्पर्कमै छौँ, तर चाइनाबाट त्यति इन्फर्मेसन त्यति धेरै आइसकेको छैन। तर जति आएको छ त्यसको आधारमा यो भेरिएन्ट अलिकति धेरै जोर तीव्र गतिले फैलिने देखाएको छ। एकजनामा भयो भने अर्कोमा अनि धेरै मान्छेमा तत्कालै चाहिँ धेरै छिटो समयमा सर्ने भएको हुनाले एकैचोटि स्वास्थ्य प्रणालीमाथि लोड पर्ने र बेडहरू नपाउने एकै बेलामा जतिसुकै एडभान्स चाहिँ जस्तो ठाउँमा पनि बेड नपाउने देखिएको छ। अब धेरै मान्छेहरू अस्पताल बाहिरै पनि बच्चाहरूलाई देखि लिएर अन्यलाई धेरैलाई रोगीहरूलाई बाहिरै पनि राखेर उपचार गरिराखेको छ भन्ने कुरा सुन्न आएछ। र यसमा पनि अलिकति सिरियस कति हुने, डेथ रेट कति हुने, यो सबै कुराहरू अझै पनि पुरै डाटा आइसकेको छैन। तर एउटा यो हो, अब नयाँ भेरिएन्ट हो र अर्को तीव्र गतिमा सर्ने भएको हुनाले हेल्थ सिस्टममाथि लोड चाहिँ अवश्य पनि पर्छ। अब इन्डियामा अलिकति आएको छ, 2-3 शहरमा 3-4 शहरमा यो भेरिएन्ट देखिएको भन्ने छ। अब उहाँ चाहिँ इन्डियाले अलिकति प्रोएक्टिभ भएर त्यहाँ पनि अब आवागमन धेरै नै छ, हरेक देशसँग कनेक्टिभिटी छ, त्यही भएर अब त्यहाँ लार्ज स्केलमा फैलियो भने त्यहाँ जनघनत्व पनि धेरै छ, त्यही भएर लार्ज स्केलमा फैलियो भने गाह्रो हुन्छ भनेर नै हो अहिले गभर्मेन्टले अनिवार्य मास्क गर्ने र भ्याक्सिनेसन लगाउन आह्वान गरेको हो। आम नागरिकले अरू के कस्ता कुरामा चाहिँ ध्यान दिनु पर्ला त पूर्व सतर्कता पूर्व तयारीका लागि? सम्भवतः अबको भेरिएन्टहरू जति आए पनि यो खोप यदि बुस्टर डोज हामीले धेरै लगाउन सक्यो भने प्रोटेक्सन गर्ला, र यदि इन्फेक्सन भइहाल्यो भने पनि लार्ज स्केलमा हुँदैन र हेल्थ सिस्टममा त्यति धेरै लोड चाहिँ पर्दैन र मानिस पनि धेरै सिभियर हुँदैन भने हाम्रो ठम्याइ बुझाइ छ। अब रह्यो पब्लिकले के गर्नु पर्यो भने दुईवटा कुरा गर्नु पर्यो। एउटा चाहिँ नि थर्ड डोज बुस्टर नलिएकोले लगाउनु पर्यो अथवा भ्याक्सिनै नलिएकोले भ्याक्सिन लगाउनु पर्यो, र मास्क चाहिने लगाउने हामी अहिले पनि रोकेका छैनौँ, सधैँदेखि भनिरहेछौँ, अपिल गरिराखेका छौँ। उहाँहरूले आफै रोक्यो भने बेग्लै कुरा हो, नभए हामीले सधैँ भिडभाडमा जानु अघि मास्क लगाउनु, सकेसम्म भिडभाडमा नजानु, सोसल डिस्टेन्सिङ कायम गर्नु, हात सरसफाई गर्नु, पहिलाको जस्तो जे जे छ त्यो सम्पूर्ण जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्नु, यति गरेमा मात्रै जतिसुकै भेरिएन्ट आए पनि नयाँ भेरिएन्ट आए पनि शरीरभित्र छिर्न पाएन भने त्यो रोग लगाउँदैन र अरूलाई सार्दैन। त्यही भएर यो जनस्वास्थ्यको मापदण्डहरू रोक्ने होइन, यो चाहिँ कन्टिन्यू गर्नुपर्छ, हामीले सदैव मास्कको प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर संजय कुमार ठाकुर। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे, हामीलाई त तेरा भन्दा धेरै सुविधा,
होइन के छ र यसमा त्यस्तो खुसी भइर मोबाइल ब्याङ्किङ अनि गजबको बिमा खातामा बिमा हो नि अब खुसीको छैन कुनै सीमा बचत खातामा एक करोड एक लाखसम्मको बिमा हो हजुर अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् एक करोड एक लाखसम्मको बिमा साथै आकर्षक ब्याज दर सँगै निशुल्क भिजा डेबिट कार्ड निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट अब खुसीको छैन कुनै सीमा बचत खातामा एक करोड एक लाखसम्मको बिमा मुक्तिनाथ विकास ब्याङ्क जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ गाउँको उत्पादन सहरमा रैथाने खाना घर घरमा पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ फोन नम्बर 01-4015-658 मोबाइल नम्बर 98434-21743 र 98550-45242 रैथानेलाई तपाईँले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर सुदूरपश्चिमका पहाड़ी जिल्लामा खेतीयोगी जमिन बाँझो हुने र तराईका जिल्लामा खेतीयोगी जमिन मासिने क्रम बढ़ेको छ। कृषि विकास निर्देशनालय डोटीका कृषि अर्थविज्ञ टेकेन्द्र आयरले सुदूरपश्चिमका पहाड़ी जिल्लामा खेतीयोगी जग्गा बाँझो रहेको र तराईमा खण्डीकरण भइरहेको बताउनुभयो। अहिले सुदूरपश्चिमको 51,250 हेक्टर खेतीयोगी जमिन बाँझो छ। र कञ्चनपुरमा भने बस्ती बस्ने क्रम बढेपछि खेतीयोगी जमीनको 35% क्षेत्रमा मात्रै खेती हुन थालेको छ। मुस्ताङमा व्यावसायिक आलु खेती फस्टाउँदै गएको छ। स्याउपछि आलु मुस्ताङबाट निकासी हुने प्रमुख कृषि उपज बनेको छ। मुस्ताङमा यसपालि 9,603 मेट्रिक टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्ष 33 करोड़ रूपियाँ बराबरको आलु निर्यात भएको थियो। सुदूरपश्चिम प्रदेशमा भुवा पर्व शुरू भएको छ। हरेक वर्ष पुष महिनामा सुदूरपश्चिम प्रदेशमा भुवा पर्व मनाइने गरिन्छ। भुवा खेला सुदूरपश्चिममा 7 दिनसम्म मनाइने गरिन्छ। युद्धकालीन अभ्यास सांस्कृतिक रूपमा तामझामका साथ यो पर्व मनाइने गरिन्छ। भुवा पर्वको अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको थियो। स्याङ्जाको वालिनमा शहरी स्वास्थ्य केन्द्रको भवन निर्माण गरेको 2 वर्षमै जीर्ण बनेको छ। भवन निर्माण गुणस्तरहीन हुँदा चर्किएको छ। शौचालय प्रयोग गर्नै नमिल्ने छ भने पानीको पाइप फुटेर रसाउने समस्या भएको छ। शहरी स्वास्थ्य केन्द्र वालिङले भने 4 वर्षदेखि भवन अभावमा स्थानीय क्लबको भवनबाट सेवा दिँदै आएको छ। यसैबीच लमजुङको सुन्दर बजार नगरपालिकाले ठाटीचौरको प्रशासकीय भवनमा कोसेली घर निर्माण गरिरहेको छ। स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने र पर्यटक आकर्षित गर्ने उद्देश्यले नगरपालिकाले 15 लाख रुपियाँमा कोसेली घर निर्माण शुरू गरेको नगर प्रमुख कृष्ण प्रसाद कोइरालाले बताउनुभयो। ठेकेदारले खरिद सम्झौता अनुसार काम नगरेका कारण सगरमाथा राजमार्ग गाईघाट दिगतेल अन्तर्गतका 2 प्याकेजको ठेका तोडिएको छ। ठेकेदारले कालो पत्रको काम वर्षौं अलपत्र पारेपछि गाईघाट दिगतेल सड़क आयोजनाको कारणले उदयपुरले खोटाङको फोक्सिङ टार सिम्पानी र उदयपुरको अन्धेरी खोला फोक्सिङ टार सड़क खण्डको ठेका तोडेको आयोजनाको कारणले उदयपुरले जनाएको छ। आजको मेरो पनि भन्नु छ मा हामी कोरोना भाइरस संक्रमणको जोखिम फेरि बढेकाले यसबाट जोगिन तपाईँ कतिको सचेत हुनुहुन्छ भन्ने जिज्ञासामा आएका प्रतिक्रियालाई समेट्छौं। भरत अविरलले लेख्नु भएको छ, हामी सबै सचेत हुन जरूरी छ। कोरोना संक्रमण घटेसँगै लापरवाही बढ़दै गएको छ। बेलैमा सचेत नभए पछि भयावह अवस्था हुन सक्छ भन्ने उदाहरण हामीले यसअघि नै भोगिसकेका छौं। त्यसैले बेलैमा सचेत हौं। ईश्वरी चापागाईले लेख्नु भएको छ, हामीले हात धुने बानी अनि मास्क लगाउन पनि छोडिसकेका छौं। हेलचक्राइ नगरौं, कतिको ज्यान गयो अनि कतिलाई मरणासन्न अवस्थामा पुर्यायो। आफ्नो ख्याल आफैले गरौं, खोपको भरमा मात्रै नबसौं। इन्द्रनारायण श्रेष्ठको प्रतिक्रिया छ, विगतको अनुभवले सिकाएको यथार्थता कोरोनालाई निमिट्यान्न पार्न सकिँदैन तर संक्रमण
कम गर्न अवश्य सकिन्छ। विश्व स्वास्थ्य संगठनले तोकेको जनस्वास्थ्यका मापदण्ड पालना गर्न अल्छी नगरौं। शर्मा कविता लेख्नुहुन्छ, महामारी छ भन्ने शब्द आउन छोडिसकेपछि हामी लापरवाही गर्न थाल्छौं। जोखिमको समाचार आएको छ, अब फेरि सचेत हुनुपर्छ। माधव पौडेल भन्नुहुन्छ, आफूलाई सुरक्षित राखौं, अरूलाई पनि सुरक्षित बस्न प्रेरित गरौं। सरकारको मात्रै जिम्मेवारी नसम्झौं, कोरोनाबाट आफू पनि बचौं अनि आफ्नो परिवारलाई पनि बचाऊ। अनि सागर खनालले लेख्नु भएको छ, सरकारको मुख तोक्नु भनेको आफ्नो खुट्टामा आफैले बञ्चरो हान्नु जस्तै हो, आफ्नो सुरक्षामा आफै सचेत रहौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। अब एउटा विदेशको खबर, भारतको सिक्किममा भारतीय सेना चढेको गाड़ी दुर्घटना हुँदा 16 सैनिकको ज्यान गएको छ। ज्यान गुमाउनेमा 3 सैन्य अधिकृत र 13 जवान रहेका बीबीसी हिन्दीले जनाएको छ। 4 घाइते भएका छन्। घाइतेहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेर अस्पताल लगिएको छ। सैनिक बोकेका 3 गाड़ी सँगसँगै रहेकोमा एउटा गाड़ी घुम्तीबाट सड़कको तल झरेको भारतीय सेनालाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। अब केही खेल खबर, 23 वर्ष मुनिको बंगबन्धु एसियन सेन्ट्रल जोन पुरूष भलिबल च्याम्पियनशीपको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। बंगलादेशको ढाकामा भएको खेलमा नेपाल श्रीलंकासँग 3-0 सोझो सेटमा पराजित भयो। हिजो भएका खेलमा नेपाललाई आयोजक बंगलादेशसँग 3-0 सोझो सेटमा पराजित भएको थियो। नेपालले लीग चरणको अन्तिम खेलमा भोलि किर्गिस्तानसँग खेल्नेछ। च्याम्पियनशीपमा आयोजक बंगलादेशसँगै नेपाल श्रीलंका र किर्गिस्तान गरी 4 टोलीको सहभागिता छ। भोलिदेखि शुरू हुने पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लीगको विजेताले 55,00,000 रूपियाँ पुरस्कार पाउने भएका छन्। नेपाल क्रिकेट संज्ञानले आज पत्रकार सम्मेलन गरेर विजेताले 55,00,000 रूपियाँ पुरस्कार पाउने जनाएको छ। यस्तै उपविजेताले 30,00,000, तेस्रो हुनेले 10,00,000 र चौथो हुनेले 5,00,000 रूपियाँ पुरस्कार पाउनेछन्। यस्तै प्लेयर अफ दि सिरिजले 5,00,000 तथा उत्कृष्ट बलर र उत्कृष्ट ब्याटरले 2,50,000 रूपियाँ पुरस्कार पाउनेछन्। भोलि पहिलो दिन 2 खेल हुँदैछन्। उद्घाटन खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ नाइटले खेल्नेछन् भने दोस्रो खेलमा लुम्बिनी अल स्टार्स र फार वेस्टर्न युनाइटेडले खेल्नेछन्। प्रतियोगितामा काठमाडौँ नाइट, पोखरा एभेन्जर्स, फार वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार गरी 6 टीमको सहभागिता रहेको छ। इङ्ल्याण्डका युवा अलराउण्डर साम करन इण्डियन प्रिमियर लीग आईपीएलमा इतिहासकै महँगा खेलाड़ी बनेका छन्। केरलाको कोचीमा चलिरहेको आईपीएल मिनी अक्सनमा 24 वर्षका करनलाई पंजाब किङ्सले 18,50,00,000 भारूमा अनुबन्ध गरेको हो। उनको शुरूआती मूल्य 2 भारू रहेको थियो। यसअघि उनी चेन्नई सुपर किङ्समा आबद्ध थिए। सन् 2019 करणले पञ्जाबबाट खेलेका थिए। यसअघि आईपीएल अक्सन इतिहासमा दक्षिण अफ्रिकाका अलराउण्डर क्रिस मोरिस सर्वाधिक महँगा खेलाड़ी बनेका थिए। सन् 2021 अक्सनमा उनलाई राजस्थान रोयल्सले 16,25,00,000 भारूमा अनुबन्ध गरेको थियो। 23 वर्षका अस्ट्रेलियाका अलराउण्डर क्यामरून ग्रीन दोस्रो नम्बरमा छन्। उनलाई मुम्बई इण्डियन्सले 17,50,00,000 भारूमा अनुबन्ध गरेको छ। उनी पहिलो पटक आईपीएलको हिस्सा बनेका हुन्। र बंगलादेशसँगको दोस्रो टेस्ट क्रिकेटको पहिलो पारीमा भारतले 87 रनको अग्रता बनाएको छ। मिरपुरमा पहिलो पारीमा भारत 314 रनमा अल आउट भएपछि 87 रनको अग्रता बनाएको हो। भारतको लागि ऋषभ पन्तले 93 र श्रेयस अय्यरले 87 रन बनाए। बोलिङतर्फ बंगलादेशका तैजुल इस्लाम र सकिब अल हसनले 4 विकेट लिए। आज आफ्नो दोस्रो पारीको ब्याटिङ थालेको भारतले दोस्रो दिनको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 7 आजै आफ्नो दोस्रो पारीको ब्याटिङ थालेको बंगलादेशले दोस्रो दिनको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 7 बनाएको छ। पहिलो पारीमा हिजो घरेलु टोली बंगलादेश 227 रनमा अल आउट भएको थियो। दुई टेस्टको श्रृंखलामा भारत 1-0 अघि रहेको छ। त्यसअघि भएको एक दिवसीय श्रृंखला भने बंगलादेशले जितेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कुख्यात अपराधी चार्ल्स सोबराजलाई सरकारले फ्रान्स पठायो। 10 नेपाल आउन नपाउने। 19 सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुडानका नागरिक पक्राउ। राहदानी बनाउने सेवाग्राही रातिदेखि नै लाइनमा बस्न बाध्य। अनलाइन सेवा प्रभावकारी नहुँदा भीडभाड र शास्ति। 454 मेगावाट क्षमताको किमाथाङका अरूण जलविद्युत आयोजनाको प्रक्रिया अघि बढ्यो। काठमाडौँ तराई मधेस द्रुत मार्गको 20% काम सम्पन्न। 38 रुपियाँ खर्च। भारतको सिक्किममा गाड़ी दुर्घटना हुँदा 16 सैनिकको ज्यान गयो, 4 घाइते।
क्रिकेट र नेपाल टी20 क्रिकेट लिगको विजेताले 55 लाख रुपियाँ पुरस्कार पाउने इङ्ल्यान्डका अलराउन्डर साम करन 18 करोड 50 लाख भारूमा पंजाब किङ्समा आबद्ध। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री फाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।